हामीहरूले कतिसम्म खतरनाक शत्रुहरूलाई पालेर राखेका छौँ अब जानौँ है त। प्रेम भक्ति चन्द्रिका पृष्ठ 80 तात्पर्यमा बताइएको छ, महाभारतको उदाहरण हो। क्रोधमूलो विनाशो हि प्रजानाम इह दृश्यते क्रुद्धं पापं नरः कुर्यात् क्रुद्धो हन्यात् गुरुनपि। अब ध्यान दिएर सुनौ है, त्यो भयानक भन्दा भयानक त्यो महाशत्रु को हो थाहा छ? जसलाई हामीहरूले एकदम माया गरेर पालेर राखेका छौँ, एकदम माया पनि गरेका छौँ र एकदमै मलजल गरेर उसलाई डाइट खुवाएर हामीहरूले राखेका छौँ। यदि ऊ भएन भनेदेखि हामीहरूलाई लाग्छ हाम्रो जीवन शून्य भयो, हामीहरूलाई लाग्छ हामीले जीवनमा हार्यौँ। अब कस्तो शत्रु हो त? कति खतरनाक शत्रु यहाँ बताइयो। क्रोध मूलो विनाशो हि प्रजानाम इह दृश्यते। हे सुश्रोणी, यो लोकमा मानवको विनाश गर्नका लागि क्रोध भन्दा ठुलो महाशत्रु केही पनि छैन। क्रोध मूलो विनाशो हि, क्रोध भन्दा विनाशकारी तत्त्वहरू केही पनि छैन। अब अगाडि क्रुद्धम पापम नरः कुर्यात् क्रुद्धो हन्यात् गुरुर्नपि। क्रोधी व्यक्तिले नगर्ने पाप केही पनि छैन। यो संसारमा जति पनि पाप कर्महरू भइरहेका छन्, जति पनि दुष्कर्महरू भइरहेका छन्, प्राय जसो दुष्कर्महरू क्रोधी व्यक्तिबाट, जसको क्रोध छ, एकदमै क्रोधी व्यक्तिहरूबाट हुने गर्दछ भनेर शास्त्रमा बताइयो। हेर्नुहोस् है, क्रुद्धम पापम नरः कुर्यात्। पाप गर्नेहरू जति सबै क्रोधी व्यक्तिहरूले। ल अब हेर्नुहोस्, हामीहरूले कस्तो अपराधी र कस्तो महाशत्रुलाई पालन पोषण गरेर डाइट खुवाएर राखेका छौँ। हेर्नुहोस् है, क्रुद्धो हन्यात् गुरुनपि। र यो क्रोधी व्यक्तिले यतिसम्म घात गर्न सक्दछ कि उसले आफूलाई ज्ञान दिने, शास्त्रमा भगवत स्वरूप बताइएको, साक्षात हरितेन समस्त शास्त्र भनिन्छ, गुरुलाई साक्षात भगवानको उपमा दिएको छ। त साक्षात भगवत स्वरूप गुरुको पनि हत्या गर्नको लागि अगाडि बढ्न सक्दछ क्रोधी व्यक्ति। ल हेर्नुहोस् है, यो महाभारत वन पर्वको उदाहरण हो। अनि त्यसै गरी क्रुद्धः पुरुषया वाचा श्रेयो श्रेयप्यवमन्यते। क्रोधी व्यक्तिले के बोल्ने के नबोल्ने फरक छुट्याउनै सक्दैन, जे पनि बोलिदिन्छ, मुखमा जे आयो त्यही बोलिदिन्छ। वास्तवमा क्रोधी व्यक्तिको मुखमा कुन बेला कस्तो शब्द उब्जिन्छ, कुन बेला कस्तो शब्द निस्कन्छ, त्यो कुनै ग्यारेन्टी नै हुँदैन। जति पनि घिनलाग्दा अस्पृश्य शब्दहरू, अश्लील शब्दहरू हामी पनि देख्न सक्दछौँ। जब व्यक्तिहरू क्रोधित भएर झगडा गर्दछन् त्यो बेलामा राम्रा मान्छेले पनि, हेर्नुहोस् है, इमान्दार असल ज्ञानी मान्छेहरूले पनि मुखमा कस्तो छाडा शब्द बोल्दछन्, हो कि होइन? कस्तो घिनलाग्ने शब्द बोल्दछन्, एकदमै अश्लील शब्दहरू बोल्दछन्। यहाँ त्यही भने वाच्य हि कुपितो। हेर्नुहोस् है, कुपित हुन्। वास्तवमा क्रोधले यसरी कुपित गराउँदछ कि उसको दिमाग नै भ्रष्ट गराइदिन्छ। दिमाग भ्रष्ट गराइदिन्छ। म को हुँ, मैले कस्तो शब्द बोल्न हुन्छ, कस्तो शब्द बोल्न हुन्न भनेर। अनि क्रोधी व्यक्तिले यो जगतमा नगर्ने यस्तो कुनै पाप कर्म छैन। उनले जस्तो सुकै अपकर्म पनि गर्दछ। अनि यहाँ बताइयो, जो व्यक्ति क्रोधी छ उसले अबद्धलाई पनि मार्न सक्छ, अबद्धलाई पनि हत्या गर्न सक्छ, जसलाई मार्नै हुँदैन, जसलाई कुनै हालतमा पनि जसको वध गर्नुहुन्न उसलाई वध गर्न सक्छ। निर्दोषहरूलाई पनि उसले रुवाउन सक्छ, दुःख दिन सक्छ। र जो बद्य हो, अर्थात् जो वध गर्नको लागि योग्य छ, उसलाई भने उसले छोडिदिन सक्छ। यहाँ त्यही बताइयो। हेर्नुहोस् है, हिंसाद क्रोधाद बद्यास्तम बद्यान सम्पूजयते बद्य च। यहाँ के भन्यो? क्रोधी व्यक्तिले जसको वध गर्न नहुने उसको वध पनि गर्न सक्दछ र जसको वध गर्नुपर्ने हो उसको चाहिँ वध गर्दैन। आज संसारमा भइरहेको पनि त्यही छ। ल हेर्नुहोस् है, क्रोधी व्यक्तिको बुद्धि छिटै समाप्त हुन्छ र त्यसपछि क्रोधको वशमा परेर उसले कुनै पनि मर्यादाको पालना गर्दैन, जस्तो सुकै मर्यादाको पनि उसले उल्लङ्घन गर्दछ। क्रोधी व्यक्ति छिटै विनाशको मुखमा पुग्दछ। त प्रिय भक्त भागवत, हामीहरूले कति ठुल्ठुला महाशत्रुहरूलाई पालन पोषण गरेर राखेका छौँ। हामीहरू यसो विचार गरौँ त,
जब पनि हामीहरूलाई क्रोध आउँदछ हामीहरू एकदम खुसी हुन्छौँ, मनै मन आनन्दित हुन्छौँ, हो कि होइन? किन भन्दाखेरि जसले मलाई जिस्काइरहेका छन्, जसले मलाई तथानाम भनिरहेका छन्, म क्रोधी भएँ भनेदेखि ती व्यक्तिहरू डराउने छन् भन्ने फिलोसफी हामीहरूले पालेर राखेका छौँ। अलिकति आँखी भौँ उचालेर आँखा अलिकति सन्काएपछि, अहिले यस्तो भनिसकेपछि त्यो अगाडिका मान्छेहरू चाहिँ डरले थुर काँप्दछन् अनि म शक्तिशाली भइहालेँ नि, उनीहरूले मलाई हात ढोग्नेछन्, अब म बलवान भइहालेँ। हो, यो अहङ्कार, यो अभिमान हामीभित्र हुन्छ र यो अभिमानले हाम्रो क्रोधलाई पालेर राखिरहेको छ, हो कि न? तर प्रिय भक्त भागवत, यहाँ शास्त्रमा बताइयो क्रोधी व्यक्तिभन्दा महापापीहरू कोही पनि छैनन्। अनि त्यसै गरी चिकित्सा शास्त्रमा पनि क्रोधी व्यक्तिहरूलाई अनेक किसिमको रोग लाग्ने भनेर पनि बताइएको छ। अब क्रोधी व्यक्तिहरूलाई के रोग लाग्दछ ध्यान दिएर सुन्नुहोस्। मृगी, उन्मादी, मूर्छा भनेको बेहोस हुनु, हृदयघात, नाक हृतपिण्ड, पाकस्थली, रक्तस्राव, रक्तबमन, रगत छाड्नेसम्म पनि रोग लाग्दछ। हेर्नुहोस् है, कहिले कहिले त क्रोधी व्यक्तिको उत्तेजनामा मृत्यु पनि हुने गर्दछ। क्रोधी व्यक्ति हरदम चिन्ताग्रस्त रहन्छ। क्रोधी व्यक्तिले हरदम यही विचार गरिरहन्छ कि मैले मेरो आत्मरक्षा कसरी गर्ने भनेर। यस्तु क्रोधम समुत्पन्नम प्रज्ञया प्रतिभाद्यते तेजस्विनम त विद्वांसो मन्यते तत्त्वदर्शिन, महाभारत वन पर्वमा भनियो। जो व्यक्तिले क्रोधको सहारा लिन्छ, क्रोधको वशीभूत भएर त्यो व्यक्तिको प्रज्ञा, बुद्धि, प्रज्ञा भनेको बुद्धि भ्रष्ट हुन्छ, नष्ट हुन्छ। अर्थात् जो व्यक्तिहरू क्रोध मुक्त रहन्छन् ती व्यक्तिहरूलाई पण्डितजनले शास्त्रमा तेजस्वी भनेर पुकारेका छन्। तेजस्वी, क्रोध मुक्त हुनु नै तेजस्वी हुनु हो। क्रोधयुक्त हुनु भनेको निस्तेज हुनु हो। क्रोधले हाम्रो तेज स्वाहा गरिदिन्छ, नष्ट गरिदिन्छ। अब कृष्ण भक्तको प्रसङ्गमा कृष्ण भक्त दैन्य र विनयले भूषित हुन्छ र यो महाशत्रुलाई सुरुदेखि नै त्यागिदिन्छ। ल हेर्नुहोस् है, जो राधाकृष्णको भक्त अत्यन्त दैन्य, आफूलाई अत्यन्त दिनहीन सोच्नुहुन्छ र सुरुवातदेखि नै, पछि गएर म क्रोध नियन्त्रण गर्छु यो होइन, सुरुवातदेखि नै यो महाशत्रुलाई कृष्ण भक्तहरूले लात हानेर भगाइदिनुहुन्छ। जब पनि क्रोध आउन थाल्दछ हामीभित्र, त्यो क्रोध आउन थाल्ने बित्तिकै हामीहरूले यो क्रोधलाई, जब पनि हामीभित्र क्रोध आउँदछ हामीहरूले के गर्नुपर्दछ थाहा छ? शास्त्रमा उपदेश दिएको छ, जब पनि हामीभित्र क्रोधले डेरा जमाउन थाल्दछ त्यसपछि त्यो क्रोधलाई त्यहाँबाट भगाउनको लागि हामीहरूले क्रोधकै सहारा लिनुपर्दछ। ल हेर्नुहोस् है, क्रोधलाई धपाउन पनि क्रोधकै सहारा लिनु पर्यो। क्रोधलाई भन्नु पर्यो, हे क्रोध, दुष्ट क्रोध, बदमास क्रोध, त तुरुन्त म भित्रबाट भागिहाल त, तँ आउने होइन। तेरो कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद हुन्छ, तेरो कारणले गर्दाखेरि मैले अनेक किसिमका पाप कर्म गर्दछु, तेरो कारणले गर्दाखेरि म नरक जान्छु, तेरै कारणले गर्दाखेरि यो संसार सागरमा म डुबेको छु क्रोध, त्यस कारणले गर्दा अब तैँले मलाई भित्रबाट दुःख दिने छैनस्, तँ यहाँबाट तुरुन्त भागिहाल भनेर क्रोधसँग हामीहरूले क्रोध गर्नुपर्दछ। प्रिय भक्त भागवत, यहाँ त्यही बताइयो, कृष्ण भक्तहरूले क्रोधलाई धपाउनुहुन्छ, त्यागिदिनुहुन्छ। सुरुदेखि नै क्रोधको सहारा लिनुहुन्न। अरू व्यक्तिहरू क्रोधको सहारा लिन्छन्, किनकि क्रोधको सहारा लियो भनेदेखि हैकम जमाउन सकिन्छ, शासन गर्न सकिन्छ, सबैलाई थुर्र थर्काएर राख्न सकिन्छ भन्ने अरू व्यक्तिहरूको विचार हुन्छ। तर राधाकृष्ण भक्तहरूको विचार त्यस्तो हुँदैन। क्रोध आयो कि डरले थरथर काँप्नुपर्छ है, किन भन्दा अब क्रोधले केही न केही गराउँछ। अब क्रोधले जसरी चट्याङ पर्दाखेरि हामी थर्किन्छौँ नि, अब चट्याङले घर भत्काइदिन्छ अथवा चट्याङले हामीहरूलाई पनि सिद्ध्याउन सक्छ भनेर हामी डराउँछौँ नि, होइन? हो, त्यसै गरी जब क्रोध आउँदछ त्यसपछि आएर एकदमै तर्सिएर बस्नु पर्दछ। यो क्रोधले कुनै त्यस्तो किसिमको अप्रिय घटना नघटाओस्, एकदम राधाकृष्णको स्मरण गर्नु पर्दछ, क्रोधदेखि टाढा बस्नु पर्दछ। हेर्नुहोस् है, क्रोधी व्यक्तिहरूले कुनै पनि किसिमको अनुशासन, कुनै पनि किसिमको मर्यादालाई उल्लङ्घन गर्न पनि पछि हट्दैन। हेर्नुहोस् प्रिय भक्त, अन्य शास्त्रमा त यतिसम्म बताइयो कि क्रोधी व्यक्तिहरूलाई नि सबै किसिमको रोग लाग्दछ। सबै किसिमको रोग, कस्तो किसिमको, मृगी, होइन, अनि उन्मादी, पागल। जो व्यक्तिहरू पागल हुन्छन्, वास्तवमा पागल हुने व्यक्तिहरू ज्यादा क्रोधी व्यक्तिहरू। यो कुरा हामीहरूले विचार गरौँ।
यदि हामीहरू ज्यादा क्रोधित भइरहन्छौँ होइन, एकदमै पल पलमा क्रोधित भइरहने के, रिसाइरहने के, पल पलमा छिनको छिन रिसाइरहने एकदमै बिना कारण, केही कारणै छैन रिसाइरहने गर्दछौँ भनेदेखि हामी पागल हुन्छौँ, निश्चित पागल हुन्छौँ। शास्त्रमा त्यही बता उन्माद रोग लाग्दछ, पागलपनको रोग आउँदछ, मूर्छा भइरहने कि फेन्ट भइरहने रोग लाग्दछ क्रोधी व्यक्तिहरूलाई। याद गर्नुहोस्, जो व्यक्तिहरू ज्यादा क्रोधित भइरहन्छन्, क्रोधले हाम्रो शरीरभित्रको अधिकांश शक्तिलाई चुस्ने गर्दछ, खाने गर्दछ। हाम्रो इम्युनो पावर भन्छ नि, प्राण रक्षा, प्रतिरक्षा शक्ति, त्यो प्रतिरक्षा शक्तिलाई क्रोधले नष्ट गरिदिन्छ र क्रोधी व्यक्तिलाई खतरनाक रोग र खतरनाक जीवाणुहरूले पनि आक्रमण गर्दछन्। पाकस्थलीबाट रक्तस्राव भनेको अल्सरको रोग पनि लाग्दछ, क्रोधी व्यक्तिहरूलाई अल्सरको रोग लाग्दछ। ध्यान दिएर सुन्नुहोस् है, यो शास्त्रमा बताइएको, यो महाभारतमा बताइएको छ। क्रोधी व्यक्तिलाई पाकस्थली रक्तस्राव भनेको घाउ, रगत बग्ने, रक्त बमन आदि, अनि त्यसपछि मुखबाट रगत निस्कने। हेर्नु, अब हामी विचार गरौँ त क्रोधले कतिसम्म खतरनाक स्थिति निम्त्याउँदो रहेछ। क्रोधले हामीबाट यस्तो किसिमको कार्य गराउँदछ जुन कार्य पापमय हुन्छ र हामीहरूलाई दण्ड भोगाउँदछ, जेल पनि पर्नुपर्ने हुनसक्छ। कति व्यक्तिहरू क्रोधकै बसमा परेर दुष्कर्म गर्दछन्, अपराध गर्दछन्, अनि जीवनभरको लागि मामा घर जान्छन्, जीवनभरको लागि कालकोठरीमा कैद रहन्छन्, हो कि होइन? क्रोधकै कारणले गर्दा हो नि। ल हेर्नुहोस्, अब क्रोधभन्दा महान शत्रु को रहेछ त? कोही छैन रहेछ। ल हेर्नुहोस्, क्रोध हो। यो क्रोधसँग हामी क्रोधित बन्नु पर्दछ। अरे क्रोध, अरे बदमास क्रोध, मलाई दुःख दिने होइन, मलाई दुःख दिने होइन। राधाकृष्ण भक्त त अझ कति सावधान हुनु पर्दछ। हेर्नुहोस्, राधाकृष्ण भक्त यो आदर्श सिकाउनु पर्दछ कि हामीहरू क्रोधबाट सधैँभरि बच्नु पर्दछ भनेर यो आदर्श सिकाउनु पर्दछ समाजमा। समाजमा त क्रोधकै कम्पिटिसन छ, कसले बढी क्रोध गर्ने। ल आइज, तँभन्दा म के कम क्रोध गर्नलाई। तँ 50 डिबीको आवाजमा चर्किन्छस् भनेदेखि म 100 डिबीको आवाजमा चर्किन्छु। अनि फेरि उसले भन्छ तँ 100 डिबीको आवाजमा चर्किन्छस् भनेदेखि म 500 जिबीको आवाजमा चर्किन्छु। 1000, 2000, भौतिक संसारमा त यही त छ नि। तर भक्तले कहिले पनि यस्तो किसिमको आसुरिक मानसिकताको अनुशीलन गर्नुहुन्न। क्रोध अत्यन्त खतरनाक चिज छ। हेर्नुहोस् है, क्रुद्धो हि कार्ये शुश्रोणी न यथावत प्रपश्यति न कार्यम न च मर्यादम नर क्रुद्धो अनुपश्यति। ल हेर्नुहोस् त, क्रोधी व्यक्तिले कुन कार्य गर्न हुने, कुन कार्य गर्न नहुने यो ठम्याउनै सक्दैन रे। ल हेर्नुहोस् है, न कार्य न च मर्यादम, न उसले कुनै राम्रो कार्य गर्न सक्छ, न उसले कुनै मर्यादा नै पालना गर्छ। एकदमै पथभ्रष्ट हुन्छ। त्यसकारणले गर्दा क्रोध अत्यन्त खतरनाक शत्रु हो। भक्ति जीवनमा क्रोधबाट यति टाढा बस्नुपर्छ, एकचोटि पनि यो क्रोधलाई हामीहरूले स्थान दिनुहुन्न। आयो कि यसलाई धपाइहाल्नुपर्छ है। सावधान, बर्बाद गरिदिन्छ, साधन जीवन तहसनस गरिदिन्छ भक्ति साधना। एकदमै हामी विचार गरौँ, जुन दिन हामी क्रोधित बन्दछौँ त्यो दिन हामीहरूलाई कति नरमाइलो लाग्दछ, कति अशान्ति हुन्छ मनमा। हाम्रो साधना कति रसले, हाम्रो साधना कति निरसपूर्ण हुन्छ, रसले विहीन हुन्छ, मनै लाग्दैन त्यो दिन। एकदम उराट लाग्छ। जुन दिन क्रोधी भएका हुँदैनौँ त्यो दिन कति आनन्द आउँछ। किन भन्दा क्रोधी भएपछि भगवत कृपा प्राप्त गर्न सकिँदैन, क्रोध मुक्त भएपछि भगवत कृपा प्राप्त गर्न सकिन्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।